नमस्कार, जय श्री राधे राधे। आजको अङ्कमा म वृश्चिक राशिको भाग्य र भविष्य बताउँछु। कहिले आउँछ भाग्य चम्कने दिन वृश्चिक राशिका लागि? शुभ अशुभ, पेशा, जागिरको शुभता, शारीरिक लक्षण, मित्र शत्रु, भाग्यशाली वर्ष, बार, अङ्कदेखि व्यक्तित्व र स्वभावका विषयमा समेत आजको बसाइमा म वृश्चिक राशिमय गराउने कोसिस गर्नेछु। यदि तपाईँको राशि वृश्चिक हो या तपाईँको विशेष मान्छेको राशि वृश्चिक हो भने ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेर्नुहुनेछ भन्ने मलाई अपेक्षा छ, मलाई विश्वास छ। वृश्चिक राशि भन्ने बित्तिकै उच्च कोटिको प्रशासनिक क्षमता र आत्मविश्वासले भरिएको राशि, भरिएका व्यक्ति भन्ने बुझिन्छ पहिलो कुरा। यो राशिका मान्छेहरू हतपति कसैको भरोसा गर्दैनन्, कसैको भरोसा गर्दैनन् हतपति। त्यसैले यो राशिका व्यक्तिलाई ठग्छु फसाउँछु भनेर नसोच्दा पनि हुन्छ। अर्को कुरा, अलिक हिंसक स्वभाव हुन्छ वृश्चिक राशिको, रिस पनि अलिक धेरै नै हुन्छ यिनीहरूसँग। बाहिर देखाउलान् नदेखाउलान् तर यो राशिमा इगो एकदम बढी हुन्छ। मध्यम कद भएका, सुडौल शरीर र जिउ डाल भएका यिनीहरूको प्राय घुङ्रे कपाल हुन्छ। यो शारीरिक लक्षणको कुरा भयो। शारीरिक लक्षणको कुरा गर्दा यसरी चिन्न सकिन्छ वृश्चिक राशिका जातकलाई, पहिलो कुरा। दोस्रो कुरा, वृश्चिक राशिका लागि उपयुक्त नोकरी, पेसा, जागिर के हुन सक्छन् त? ज्योतिष शास्त्र भन्छ बिमाको जागिर, चिकित्सा क्षेत्रमा रहेको जागिर, मेकानिकल, मेसिनरी, फलामसँग सम्बन्धित व्यापार, कारोबार, व्यवसाय आदि गर्यो भने वृश्चिक राशिलाई फाप्छ। अब कुरा गरौँ मित्र राशिको कुरा। कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त यो राशिलाई? पार्टनरसिपका लागि होस्, मित्रताका लागि होस्, या त विवाहका लागि होस्, यो राशिलाई अनुकूल हुने राशि भनेको कर्कट राशि, सिंह राशि, धनु राशि, मीन राशि र मेष राशिसँगको सम्बन्ध लाभप्रद, मित्रवत र प्रेमपूर्ण हुन जान्छ। अब भाग्य कहिले चम्किन्छ त? भाग्यशाली वर्ष कुन हो त? पुरा आयुको भाग्यशाली वर्ष चाहिँ कुन हो त वृश्चिक राशिका लागि? वृश्चिक राशिका जातकका लागि पुरा आयुको 29 वर्षमा पहिलो पटक भाग्यले ढोका खोल्नेछ। यो समयलाई चिन्न सक्नुभयो भने युवा अवस्थामै उन्नति प्रगति हुन सक्छ तपाईँको। अब 29 वर्ष टरेर गयो कुनै ग्रहको कारणले अथवा तपाईँ स्वयंको कुनै लापरवाही भयो बिना प्रयासको कारणले तपाईँले यो समय टरेर गयो तपाईँका लागि, तपाईँले टार्नुभयो भने दोस्रो तथा अन्तिम पटक भाग्यले तपाईँलाई साथ दिने भनेको 45 वर्षमा। 45 वर्षमा तपाईँको भाग्य चम्किन्छ, भाग्य बन्छ, जीवनमा उपलब्धि, तपाईँले बोकेका सपनाहरू सार्थक हुने, ठुला सपनाहरू पुरा हुने समय भनेको 45 वर्ष। 45 वर्ष पनि गुम्यो भने चाहिँ जीवनमा गुजारा चलाएर अथवा सामान्य हिसाबले धेरै ठुलो प्रगति उन्नति गर्न नसक्ने तर आफ्नो नियमित दिनचर्या गुजारामै जीवन बित्न सक्छ। त्यसैले यो दुईवटा वर्ष 29 वर्ष र 45 वर्ष तपाईँका लागि टर्निङ पोइन्टहरू मानिन्छ। बुझ्नुभयो मेरो प्यारे महोदय? यी दुईवटा तपाईँको पुरा आयुको यो दुईवटा वर्षले तपाईँलाई जीवनमा उन्नति प्रगति गराउने हो। अब कुरा गरौँ यो राशिका जातकका लागि शुभवार। वृश्चिक राशिको स्वामी मङ्गल हुन्छ, मङ्गलबार तपाईँका लागि शुभवार हुन आउँछ भने 9 अङ्क, 9 दिन, नवमी तिथि तपाईँको लागि अनुकूल रहन्छ। त्यसै गरी घरमा वा एकै ठाउँमा अडिरहन बसिरहन नरुचाउने हुन्छन् वृश्चिक राशिका जातकहरू। यो व्यक्तित्व र स्वभावका कुराहरू गर्दा है, यिनीहरू बाहिरबाट हेर्दा गम्भीर र निडर स्वभावका पनि हुन्छन्। कुनै पनि कुरालाई सिरियसली लिने, आफ्नो शर्तमा जीवन बिताउन, जीवन गुजार्न रुचाउने, अर्काको अन्डरमा रहन खासै नसक्ने, आफ्नो कुरा गोप्य राख्नमा माहिर र संवेदनशील हुन्छन्। आफ्नो कुरा लुकाउन, आफ्नो गोपनीयतालाई कसरी राख्नुपर्छ भन्ने विषयमा बहुत जानेका हुन्छन् यो राशि। अर्काको विषयमा चासो राखिराख्ने यिनीहरूको अर्को बानी हुन्छ। रहस्यलाई कोट्याइराख्ने वृश्चिक राशिका अधिकांश व्यक्तिहरू कस्ता हुन्छन् भने असन्तोषी पनि हुन्छन्, यिनीहरू जिज्ञासाले भरिएका पनि हुन्छन्। आफ्नो होस् या अरूका विषयमा चासो राखिराख्ने, के होला, कसरी होला, कस्तो होला, खोजबिन होइन तलासका लागि अथवा तलासमा लागिराख्ने, रहस्यको गर्भसम्म पुग्न सक्ने जासुसी स्वभावका हुन्छन् यिनीहरू।
चुनौतीसँग नडराउने, कठिन काममा पनि अघि सर्ने, मेहनत गर्न पछाडि नहट्ने, आवेगमा आइहाल्ने टाइपका हुन्छन् वृश्चिक राशिका मान्छेहरू भनेको वृश्चिक राशिका जातकहरू हो। यो राशिमा जन्मनेहरूको यस्तो स्वभाव आनीबानी हुन्छ भन्न, यो वृश्चिक राशिमा जन्म लिनेहरूलाई ग्रहको कारणले राशिगत हिसाबले यस्तो स्वभाव देखाउँछ। वृश्चिक राशिका जातकहरूको अर्को एउटा मौजुद गुण भनेको दोस्ती होस् या दुश्मनी, बडो वफादारिताका साथ निभाउँछन् यिनीहरू। यिनीहरू कसैका खतरनाक दुश्मन बन्न पनि सक्ने खुबीले भरिएका हुन्छन्। यो राशिसँग राखेको दुश्मनी अरू राशिलाई बडो महँगो पर्छ। बदलाको भावना कुट कुटले भरिएको हुन्छ कि यिनीहरूमा। वचनका पक्का, तीव्र, हावी, क्रूर र प्रतिबद्ध हुनुका साथै साथी सङ्गी मित्र टिकाउन नसक्ने, विशेष गरी अनुद्धार होइन अनुद्धार स्वभाव यो राशिमा जन्म लिनेहरूको हुन्छ। तर आफ्नो लाभ र स्वार्थका लागि जे पनि गर्ने भन्ने यिनीहरूमा हुँदैन कि। यस भनेपछि यस, हो भने हो, होइन भने होइन, कोही कोही हुन्छन् नि आफ्नो स्वार्थका लागि जे पनि गर्ने, आफ्नो स्वार्थ पुरा भएपछि लात हान्ने मान्छेहरूको बानी हुन्छ। यो राशिको चाहिँ यस्तो हुन्न, जे हो अवसरको फाइदा उठाउन जानेका भने हुन्, तर पनि यसरी मतलबी चाहिँ होइनन्, अत्यन्त ऊर्जावान र भावुक पनि हुन् यिनीहरू। आजको घाटा भोलि कसरी उठाउने भन्ने विषयमा यिनीहरूले जानेका हुन्छन्, तर बाटो बदलिरहने अर्को एउटा बानी कमजोरी यिनीहरूमा हुन्छ। आफ्नो बाटो बदलिरहने एउटैमा टिक्न नसक्ने यिनीहरूको बानी हुन्छ। अर्काको भावनालाई बुझ्न सक्ने हुन्छन्। फेरि प्रेमको मामला, माया प्रेमको कुरा गर्ने हो भने चाहिँ अर्काको भावनालाई बहुत छिटो बुझ्न सक्छन्। अरूको भावना पढ्नमा तीव्र र माहिर हुनुका साथै कसैप्रति यिनीहरूको लगाव रह्यो भने त्यसमा गढेर लाग्ने चुम्बकीय गढाइ हुन्छ क्या यिनीहरूको। टाँस्यो भनेपछि टाँस्यो टाँस्यो, गढ्यो भनेपछि गढ्यो गढ्यो, यस्तो खालको हुन्छ माया प्रेमको हिसाबको लगावको कुरा गर्ने हुने यो राशिमा। माया प्रेममा गढेपछि गढिरहने यिनीहरू तडक भडक र साँचो माया छुट्याउन चाहिँ नसक्ने भएका कारणले जिन्दगीमा धोका चाहिँ पटक पटक भोगिरहनु पर्ने हुनसक्छ। तमाम व्यक्तिसँग आकर्षण बढे पनि, अरूलाई आकर्षित गर्न सक्ने खुबीले भरेका भए पनि यही कमजोरीका कारण पटक पटक माया प्रेमको मामलामा समस्या हुनसक्छ यिनीहरूलाई। वैवाहिक जीवनमा पनि बेला बखत विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्, चाहे त्यो मनको होस् या अरू कुनै। यो वृश्चिक राशिको राशिगत कुण्डली पढ्ने प्रयास मैले गरेको हुँ। वृश्चिक राशिका कुरा यति नै। कस्तो लाग्यो तपाईँलाई? वृश्चिक राशिमा जन्म लिनेहरूको राशिगत स्वभाव, आनी बानी, चरित्र, भाग्यका विषयमा फलादेश गर्ने कोसिस मैले आज गरेँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँका आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, भाषा सभ्य प्रयोग गर्नुहोला। जुन राशिमा, हरेक राशिमा आफ्नै गुणहरू मौजुद हुन्छ, हरेक राशिको आफ्नै एउटा ग्रहसँग सम्बन्ध हुन्छ, त्यो ग्रहको प्रभाव त्यो राशिमा रहन्छ भन्ने विषयमा त धेरै कुराहरू तपाईँलाई पनि थाहा छ। जे होस्, आजलाई यति नै। अर्को भिडियोमा अर्को राशिको राशिगत चर्चा गर्न म फेरि उपस्थित हुनेछु। अहिले बिदा चाहन्छु। जय होस्।